नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु चाहिँ फेसबुक पोस्ट र फेसबुक कभर चाहिँ कसरी बनाउन सकिन्छ हामीहरु त्यो हेर्न जाँदै छौं। सुरुमा चाहिँ हामीले फेसबुक पोस्ट चाहिँ कसरी क्रिएट गर्न सक्छौं त्यो कुरा हेर्छौं। सो तपाईले यहाँ सर्चमा जानुस् र यहाँतिर फेसबुक पोस्ट भनेर तपाईले टाइप गर्नुस् र फेसबुक पोस्ट भित्र जान्छु। Never really know just what you want. With you I don't ever feel calm. र फेसबुक पोस्टको साइज अनुसार डिफरेन्ट टेम्पलेटहरु चाहिँ देखाएको छ। एक्जाम्पलको लागि यो छ, यो छ, यो छ, यो छ। सो डिफरेन्ट टेम्पलेटहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ। आज चाहिँ हामीहरु जुन चाहिँ यो टेम्पलेट छ यसमै केही कुराहरु एडिट गरेर चाहिँ हामीहरु राख्ने छौं। एक्जाम्पलको लागि मेरो किन्डरगार्टन अथवा चाइल्ड केयर सेन्टर छ भने चाहिँ मैले कसरी डिजाइन गर्छु भन्दाखेरि फर्स्टमा चाहिँ म यहाँतिर चाइल्ड केयरको नाम लेखिदिन्छु। त्यसपछि यहाँतिर म वर्ल्ड लेखिदिन्छु र यहाँतिर म क्वालिटी एजुकेसन भनेर लेख्छु, बेस्ट केयर भनेर लेख्छु, एफोर्डेबल, मच मोर, जोइन। र यहाँतिर चाहिँ हामीले कल टु एक्सन चाहिँ राखेका छौं र तलतिर चाहिँ हाम्रो नम्बर राखिदिने छौं। एक्जाम्पलको लागि मेरो नम्बर यो छ रे। अनि यहाँतिर चाहिँ हामीले वेबसाइटको नाम राख्छौं र हाम्रो लोगो चाहिँ यहाँतिर हाल्ने गर्छौं। सो यदि लोगो हाल्नु पर्यो भने हामीले चाहिँ यहाँतिर हाल्छौं। एक्जाम्पलको लागि चाहिँ यो चाहिँ मेरो लोगो छ रे। सो मैले चाहिँ यसलाई डिलिट गरिदिन्छु। र हामीले ब्रान्ड कलर अनुसार चाहिँ हामीले मिलाउनको लागि हामीले स्टाइलमा जान्छौं। डिफरेन्ट कलरहरु हामीले यसरी चुज गर्न सक्छौं। ठ्याक्कै म्याचिङ हुने गरी यो चाहिँ अलमोस्ट म्याचिङ छ। सो हामीले यही हाल्दिन्छौं। अनि फेसबुक पोस्ट बनाउँदाखेरि चाहिँ के कुरा ध्यान दिनुपर्छ जस्तो कि तपाईले चाहिँ यहाँतिर आफ्नो ब्रान्डको नाम अथवा लोगो चाहिँ हाल्न सक्नुहुन्छ र डिस्क्रिप्सन चाहिँ तपाईले क्याप्सनमा हाल्न सक्नुहुन्छ अथवा यहीँतिर यसरी पनि हाल्न सक्नुहुन्छ। र तपाईले फोटो चाहिँ स्पेशली युज गर्दाखेरि एकदम एट्र्याक्टिभ हुन्छ र मार्केटिङ हुनको लागि एकदम सजिलो हुन्छ। र अर्को भनेको चाहिँ लोकेसन र कन्ट्याक्ट नम्बर चाहिँ हामीले हाल्न सक्छौं। जस्तै कि मैले यहाँतिर कन्ट्याक्ट नम्बर हालेको छु र यसकै तल चाहिँ म के गर्छु भन्दाखेरि लोकेसन पनि हाल्दिन्छु। र यसको साइज चाहिँ म हल्का सानो गरिदिन्छु। यहाँतिर पनि हाल्न सक्छौं। वेबसाइटलाई हटाइदिउँ र हामीहरु यतातिर हाल्दिउँ। र हाम्रो फेसबुक पोस्ट सिम्पली यसरी क्रिएट भएको छ। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि एउटा कस्टमाइज फेसबुक पोस्ट चाहिँ हामीहरु क्रिएट गर्छौं। सो क्यानभामा चाहिँ एउटा राम्रो फिचर चाहिँ के रहेको छ भन्दाखेरि क्यानभा आफैले चाहिँ फेसबुक पोस्टको लागि यति साइज हो है भनेर चाहिँ दिन्छ। अब चाहिँ हामीहरु एउटा कस्टमाइज पोस्ट चाहिँ हामीहरु क्रिएट गर्छौं। फर्स्टमा चाहिँ हामीले यहाँतिर सर्कल हाल्छौं। सर्कल यहाँतिर हाल्दिन्छौं। हामीले ब्याकग्राउन्ड चाहिँ यहाँबाट गएर डिफरेन्ट ब्याकग्राउन्ड चाहिँ यसरी हाल्न सक्छौं। र एलिमेन्ट्समा गएर चाहिँ हामीहरु फ्रेम भनेर टाइप गर्छौं। फ्रेममा चाहिँ हामीले डिफरेन्ट पिक्चरहरुलाई चाहिँ यही रेन्ज भित्र चाहिँ हामीले हाल्न सक्छौं। एक्जाम्पलको लागि म फोटो लिन्छु र यहाँतिर चाहिँ मैले यसरी हाल्न सक्छु। सो ठ्याक्कै यो सर्कल भित्रै गएको छ। सो तपाईले फ्रेम एलिमेन्ट्स टाइप गर्नुभयो भने
एउटा डिफ्रेन्ट एलिमेन्ट्सहरु आउँछ सो यो एलिमेन्ट भित्र चाहिँ तपाईले आफ्नो पिक्चरलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ अब चाहिँ म टेक्स्ट लिन्छु र टेक्स्टमा चाहिँ हामीहरु पोडकास्ट भनेर लेख्छौं पोडकास्ट र हामीले यति हाल्दिन्छौं र हामीहरु फेरि यतातिर लिन्छौं पोडकास्ट विथ लेख्छौं र हामीले यसरी ड्र्याग गर्छौं र यहाँतिर चाहिँ हामीले राजीव ख्याजु भनेर लेख्यौं एलिमेन्ट्समा गएर चाहिँ हामीले के गर्छौं भन्दाखेरि यहाँतिर रेक्टेंगल अथवा स्क्वायर भनेर चाहिँ हामीहरु टाइप गर्छौं यहाँबाट तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ ब्याकवर्ड गरिदिन्छु पोडकास्ट विथ ले हल्का यति गर्दिम र यसलाई चाहिँ तलतिर गर्दिन्छौं हामीले 11 लिन्छौं र यहाँतिर हाल्दिन्छौं पोडकास्ट विथ राजीव ख्याजु सो फोटोलाई चाहिँ हामीहरु चेन्ज गर्दिन्छौं यसको लागि हामीहरु अपलोड्समा जान्छौं र यो फोटो हाल्छौं र हामीले कल टु एक्सन चाहिँ हाल्दिन्छौं जस्तै कि जोइन नाउ सो यहाँतिर चाहिँ क्यानभाको वाटरमार्क चाहिँ आइरहेको छ सो हामीले यो हटाउनको लागि चाहिँ प्रो भर्जन चाहिँ किन्नु पर्ने हुन्छ तर हामीहरु फ्री पनि युज गर्न सक्छौं एलिमेन्ट्समा म राउन्डेड रेक्टेंगल लिन्छु राउन्डेड रेक्टेंगल यसरी गर्दिन्छौं यसरी गर्दिन्छौं यसरी गर्दिन्छौं र यो स्क्वायर भित्र चाहिँ तपाईले राख्नु भयो भने नकाटिने चाहिँ धेरै चान्स हुन्छ यो ब्रान्ड कलर अनुसार नै राख्दिम यहाँतिर हामीहरु जोइन भनेर राख्दिम सो एउटा सिम्पल डिजाइन चाहिँ गरेको छु त्यति सारो चाहिँ राम्रो छैन तर तपाईले चाहिँ यसरी डिजाइन चाहिँ इजिली गर्न सक्नुहुन्छ अब चाहिँ हामीहरु के गरौँ भन्दाखेरि फेसबुकको कभर पेज एक्जाम्पलको लागि यहाँतिर facebook.com मा जान्छौं जुन चाहिँ यो माथिको भिडियो एडिटिङ भनेर लेखेको छ यसलाई चाहिँ फेसबुक कभर भनिन्छ सो हामीले यो भित्रको कभरलाई चाहिँ हामीहरु क्रिएट गर्छौं त्यसको लागि हामीहरु फेसबुक कभरमा जान्छौं फेसबुक कभर सो क्यानभा आफैले चाहिँ साइज चाहिँ भनिन्छ सो हामीले यसमा क्लिक गर्छौं र यहाँतिर तपाईले डिफरेन्ट टेम्पलेटहरु देख्न सक्नुहुन्छ एक्जाम्पलको लागि म यसमा जान्छु र भएको टेम्पलेटलाई चाहिँ हामीले इजिली के कुराहरु एडिट गरेर चाहिँ हामीले राम्रो बनाउन सक्छौं अब चाहिँ म आफ्नो फोटो हाल्दिन्छु यहाँतिर यसरी ड्र्याग गर्ने ड्रप गर्ने र यहाँतिर तपाईले आफ्नो वेबसाइटको नाम राख्न सक्नुहुन्छ
र यहाँतिर चाहिँ तपाईले आफ्नो नम्बर राख्न सक्नुहुन्छ र जोइन अस फर दी फ्युचर धेरै कुराहरु तपाईले यसबाट एडिट गर्न सक्नुहुन्छ तपाईको बिजनेसको नाम जस्तो कि मार्ट बिजनेस भनेर हाल्न सक्नुहुन्छ तपाईले यहाँतिर लोगो हाल्न सक्नुहुन्छ यो एलिमेन्ट्सहरु पनि तपाईले यो पनि एलिमेन्ट्स हो यो पनि एलिमेन्ट हो सो यो एलिमेन्टहरु चाहिँ तपाईले कहाँतिर हाल्ने जस्तो कि यहाँतिर हाल्नु पर्यो नि यहाँतिर तपाईले यहाँतिर हाल्नु पर्यो नि यहाँतिर यसलाई कपी गर्नु पर्यो नि तपाईले अल्ट थिचेर चाहिँ तपाईले यसरी राख्न सक्नुहुन्छ यसको डिफरेन्ट कलर चाहिँ तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ एक्जाम्पलको लागि मैले यो हाल्छु भने यो हाल्न मिल्छ आफ्नो ब्रान्ड कलर अनुसार नि तपाईले चुज गर्न सक्नुहुन्छ र हामीले यो जुन चाहिँ फेसबुक कभर बनाएको छ यसलाई चाहिँ हामीले सेभ गर्नको लागि यहाँतिर सेभमा जाने डाउनलोडमा जाने र तपाईले कुन स्टाइलमा सेभ गर्ने जस्तो कि जेपेगमा सेभ गर्ने भए जेपेगमा पीएनजी मा भए पीएनजी मा अनि भिडियो फर्मेटमा भए भिडियो फर्मेटमा तपाईले जेपेगमा नि गर्न सक्नुहुन्छ सो तपाईले यहाँतिर डाउनलोड थिच्नुस् र यहाँतिर तपाईको डिजाइन चाहिँ यहाँतिर डाउनलोड भइसकेको छ सो यो डिजाइन चाहिँ हाम्रो फेसबुक कभरको लागि मिल्ने हुन्छ सो हामीले डाइरेक्टली यसबाट अपलोड गरे पनि त्यो चाहिँ मिल्छ र यदि तपाईलाई चाहिँ यो कुनै टेम्प्लेटहरु चाहिँ राम्रो लागेन र आफैले बनाउनु छ भने तपाईले एड पेज गरेर यहाँबाट आफ्नो डिजाइन पनि क्रिएट गर्न सक्नुहुन्छ सो यसरी एलिमेन्ट्सहरु राखेर ब्याकग्राउन्डहरु राखेर डिफरेन्ट कुराहरु राखेर चाहिँ तपाईले यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं तबसम्मको लागि स्टे सेफ stay healthy and bye bye. That you said I don't think you understand what you're doing and my heart's black and blue from the bruising I feel like when I'm with you I'm losing I feel like you think that this amusing sitting there gaslighting and confusing was it me, is it me, am I deluded I'm the one who's always sorry, the conclusion even though I offer all of the solutions I wish you loved me like I love you, it's stupid when I'm alone with you I never feel lucid I wish I wasn't struck by Cupid I wish when I first saw you I knew this when I'm with you I feel so useless I feel diluted, my heart's been wounded silhouettes of you are like a taunt never really know just what you want